यो पानी निकालिएको छ। यहाँ मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण शर्मा आचार्यले यसको विधिवत उद्घाटन गर्नुभएको छ। मालारानी गाउँपालिकाका उपाध्यक्ष प्रमिला छेत्री, वडा नम्बर 6 वडा अध्यक्ष शरद भुटाल, वडा नम्बर 8 वडा अध्यक्ष नरेन्द्र भुटाल, नरेन्द्र बहादुर बस्नेत लगायतको उपस्थितिमा, प्रार्थीहरूको उपस्थितिमा पाँचु भुटालले यो प्राविधिक हेरिराख्नु भएको छ। यो हेर्नुहोस् यो असम्मको सिस्टम, यो 300 मिटर तलबाट यो पानी यहाँ निकालिएको छ। प्रति सेकेन्ड 150 पाइपमा यो पानी आउँछ, प्रति सेकेन्ड 2 मिटरको दरले यो पानी आउँछ। गाउँपालिकाका अध्यक्ष वडा अध्यक्ष यसरी मुख्य अतिथि यहाँ पानी सफल भएको छ। आजबाट यो यहाँका जनताले यो पानी खानेछन्, एक बोरिङको पानी खानेछन्। यहाँहरू देख्न सक्नुहुन्छ पत्र यहाँ पानी निकाल्ने काम अगाडि। निकै चासो जस्ता उपाय प्रमिलाले यो प्रविधिका बारेमा यो पहाडी जिल्ला मार्गाखाँचीमा पहिलो मालारानी गाउँपालिकाले सफलतापूर्वक यो पानी बोरिङ निकाल्ने काम सम्पन्न गरेको हो। यहाँ पर्यटकीय स्थल मालारानीको सबैभन्दा अग्लो ठाउँ, यसको प्राप्ति पहिले पनि समाचार बनाएका थियौँ। कार्तिक हरि पाण्डे यहाँ हुनुहुन्छ, उहाँले हामीलाई यो बारेमा जानकारी गराउनुहुन्छ। पानी हाल्ने ठाउँमा पानी 50 वर्ष आउने अब Thank you.
पहाडबाट पानी निकालिएको छ। प्रधानाध्यक्ष उपाध्यक्ष प्रमिला छेत्री निकै यसरी खुसी मुद्रामा हुनुहुन्छ। मालानानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण शर्मा आचार्यले पानी आएर उद्घाटन गरिराख्नु भएको छ। सफा पानी, स्वच्छ पानी, हराभरा पानी, यो मालारानीले नमुना काम गरेको छ। यो